संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूले आज नयाँ दिल्लीमा राजनैतिक भेटघाट शुरू गरेका छन्। प्रमुख दलहरूले साझा प्रस्ताव ल्याउनुका साथै वार्ताबाटै समस्या सुल्झाउन मधेसी मोर्चाका नेताहरूलाई आग्रह गरिरहेका बेला मधेस आन्दोलनबारे भारतीय नेताहरूसँग छलफल गर्न उनीहरू आज दिल्ली पुगेका हुन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावनाका अध्यक्ष राजेन्द्र महतो र तराई मधेस सद्भावनाका अध्यक्ष महेन्द्र यादवले मध्याह्न जनता दल युनाइटेडका अध्यक्ष शरद यादवसँग भेट गर्नुभयो। दिल्ली स्थित हाम्रा संवाददाता देवेन्द्र भट्टराईका अनुसार मोर्चाका नेताहरूले आजै भारतीय राष्ट्रवादी कांग्रेसका नेता डीपी त्रिपाठी, भारतीय राष्ट्रिय कांग्रेसका नेता करण सिंहसँग भेट गरेका छन्। आज साँझ भारतीय विदेश मन्त्री सुषमा स्वराजको आयोजनामा हुने रात्रि भोजमा चारै नेता सरिक हुनुहुने कार्यक्रम छ। भोलि उहाँहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न सक्ने बताइएको छ। मधेसी मोर्चाका नेताहरू बुधबार नेपाल फर्काने कार्यक्रम तय भएको बताइएको छ। प्रमुख तीन दलले संविधानमा समानुपातिक समावेशी प्रतिनिधित्व र जनसंख्याका आधारमा निर्वाचन क्षेत्र तय गर्ने गरी संविधान संशोधन गर्ने र 3 महिनाभित्र प्रदेशको सीमाङ्कन हेरफेर गर्न राजनैतिक समिति बनाउन गरेको प्रस्ताव मोर्चाले अस्वीकार गर्दै आएको छ। मोर्चाले राजनैतिक सहमतिका आधारमा सीमाङ्कन टुङ्गो लगाउनु पर्ने अडान राख्दै आएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष यादव र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष ठाकुर आज बिहान काठमाडौँबाट दिल्ली जानु भएको हो। सद्भावनाका अध्यक्ष महतो र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र यादव हिजो राति नै पटना हुँदै दिल्ली पुग्नु भएको हो। त्यसैगरी मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव पनि भारतीय नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुहुन्छ। यता नेपालमा भारतीय हस्तक्षेप र अघोषित नाकाबन्दीको विरोधमा भारतमा रहेका नेपाली संघ संगठनले भारतको नयाँ दिल्ली स्थित पलवलमा विरोध प्रदर्शन गरेका छन्। अखिल भारत नेपाली एकता मञ्च, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज र प्रवासी नेपाली मञ्चको संयुक्त आयोजनामा भारतीय हस्तक्षेप तथा अघोषित नाकाबन्दीको विरोधमा भारतमै प्रदर्शन भएको हो। विरोध प्रदर्शनपछि उनीहरूले विरोध सभा पनि गरेका थिए। राजनीतिक परामर्शका लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू दिल्लीमा रहँदा नेपाल भारत सम्बन्धबारे तीव्र बहस जारी छ। नेपालको आन्तरिक राजनीतिमा भारतीय चासो के हो, दुई देश बीच देखा परेको समस्या कसरी समाधान गर्नुपर्छ भन्ने बारे हाम्रा सहकर्मी नवराज पाण्डेले राजनीतिक विश्लेषक हरि शर्मा र पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्नु भएको छ। रहँदाखेरि सामान्य मानिसहरूको घर जीवनमा जस्तै छिमेकीसँग कहिले राम्रो सम्बन्ध हुन्छ, कहिले नराम्रो सम्बन्ध हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्ने आफ्नै किसिमका संरचनाहरू हुन्छन्। नेपाल भारत सम्बन्धलाई पनि घर परिवारको सम्बन्धभन्दा धेरै फरक दृष्टिकोणले हेर्न म चाहन्न। यो देशमा सत्तामा रहनको लागि भारतको आशीर्वाद नभइकन सम्भव छैन भन्ने खालको जुन किसिमको मनस्थिति विकसित भएर गएको छ, त्यसले भारतलाई नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिने भन्दा बढी चासो राख्नको लागि प्रेरणा दिएको छ। मैले यसलाई लम्पसारवाद भन्ने गरेको। बीपी कोइरालाले भने जस्तै भारत र बीचमा हाम्रो इतिहास संस्कृति सबै कुरामा चाहिँ नजिक हुँदाहुँदै पनि केही कुरामा हामीहरू भन्दा भारत भन्दा फरक छौँ। किनभने एउटा मुलुक भएको हुनाले हाम्रो आफ्नै किसिमको राष्ट्रिय आकांक्षा, नेसनल एस्पिरेसन्स र स्वाभिमान छ। कहिलेकाहीँ ती विषयहरूलाई लिएर एक आपसमा कुरा नमिल्नु स्वाभाविक हो जस्तो मलाई लाग्दछ। नेपालको आर्थिक विकास भारतसित जोडिएर नजिक भएर जानुपर्छ भन्ने सबैलाई थाहा छ र त्यो सन्दर्भमा भारतसित मित्रतापूर्ण सम्बन्ध आवश्यक छ भन्ने कुरा पनि जहाँ जो शासक भए पनि थाहा हुन्छ, जो शासक भए पनि त्यसले आत्मसात गरेको हुन्छ। यस परिवेशमा नेपालको राजनीतिक विकास क्रम कसरी जान्छ भन्ने कुरामा धेरै चासो नराखेर यसलाई स्वाभाविक रूपमा जान दिनु भारतको पनि हितमा हुन्थ्यो। सीमा क्षेत्रहरूमा तनाव भएको छ, त्यो हाम्रा निम्ति राष्ट्रिय एकता र उसका निम्ति पनि महत्त्वपूर्ण छ भने भारतका निम्ति पनि सायद सामरिक दृष्टिकोणबाट महत्त्वपूर्ण हुन सक्छ। नेपालका जनता चाहे ती हिमालमा बस्ने हुन्, पहाडमा बस्ने हुन्, मधेसमा बस्ने हुन्, सबै नेपाली नै हुन्। सबै राष्ट्रभक्त छन्, सबै देशभक्त छन् र उनीहरूमा खण्डीकरण गर्ने भारतको नीति छ जस्तो मलाई लाग्दैन र भए पनि त्यसलाई लिएर भारतको हित हुनेवाला छैन। राजनीतिक दलहरूकै नियन्त्रणमा मात्रै तपाईको आन्दोलन नहुन सक्छ। खुला सीमाना भएका कारणले विभिन्न तत्त्वहरू, विभिन्न गतिविधिहरू त्यहाँ बढेको हुन सक्छ। यसकारण सम्बद्ध सबै पक्षको
किनभने खुला सिमाना भएको र महत्त्वपूर्ण छिमेकी भएको हैसियतले भारतका पनि केही चासोहरू छन् भने हामीले त्यसलाई हेर्न जरुरी हुन्छ। हामी बाहिरको मान्छेलाई उसको शुभकामना लिउँ, तर हाम्रो समस्या हामी घरभित्र बसेर समाधान गर्नुपर्छ र त्यो समाधान गर्न सक्छ। भारतले कसैलाई च्यापिरहेको छ, कसैलाई पाखा गरिरहेको छ, तर बलियो त हामी हुनु पर्यो नि। हामी भन्नाले मेरा निम्ति पूर्व मेची महाकालीसम्म उत्तर हिमालदेखि मधेस तराईका सबै मानिसहरू पर्दछन्। मेरो राष्ट्रियताले कसैले छुट्याएर छुट्टिँदैन भने त्यति बलियो त म हुनु पर्यो नि। यति बेला मधेसी मोर्चाका शीर्ष नेताहरू दिल्ली भ्रमणमा छन्, नेताहरूसँग भेटघाटमा व्यस्त छन् भन्ने समाचारहरू आइरहेका छन्। दिल्लीमा के भइरहेको छ यसबारेमा हामी थप जानकारी लिनेछौँ। हाम्रा दिल्ली स्थित संवाददाता देवेन्द्र भट्टराई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवेन्द्रजी, पछिल्लो जानकारी के छ? नेताहरूले आज कोसँग भेट गरे, हामीलाई जानकारी दिनुहोस् न। हजुर, बिहान 12 बजेदेखिको मधेसी नेताहरूको भेटघाट सुरु भएको छ। शरद यादव हुँदै पछिल्लो समय करण सिंह, त्यसपछि अहिले भर्खरै अघि 5 बजे डीपी त्रिपाठी र अहिले हैदराबाद हाउसमा विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता भयो। सबै क्रमहरूको बारेमा जुन अहिले देखिएको समस्या र सरोकार छ त्यसमा पनि समस्या सुल्झाउनका लागि राजनीतिक रोडम्याप को प्रस्ताव र त्यो चर्चा जसरी अहिले भइरहेको छ त्यसबारेमा नै कुराकानी भइरहेको मधेसी मोर्चाका नेता महन्त ठाकुरले जानकारी दिनुभएको छ। भनेपछि अहिले सुषमा स्वराजसँग भेट भएको छ, भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने कार्यक्रम छ भनिएको छ। यो भेटले के अर्थ राख्छ? या हिजो मात्रै तीन दलका नेताहरूसँग तीन दलसँग वार्ता भएको थियो, त्यो वार्ता सहज हुन सकेन, दिल्लीबाट फर्किसकेपछि निर्णायक वार्ता हुनेछ भनेर नेताहरू दिल्ली प्रस्थान गरेको अवस्था छ। यो परिस्थितिमा हामी यो भ्रमणलाई हामी कसरी बुझ्न सक्छौं? त्यहाँ के भनिएको छ? प्रारम्भिक जानकारीमा मात्रै प्रधानमन्त्री मोदीको तहमा भेटघाट हुने भन्ने कुरा त्यति टुङ्गो भइसकेको छैन, तर अरू उठेको र चासोमा आएको र कुराकानी गर्दा थाहा हुन सकेको कुरा भनेको जसरी संविधान संशोधनको मात्रै मुद्दाले त्यो केसले त्यो प्रयोजनले मात्रै सबै समस्या सुल्टिने भन्ने केही समय अगाडिसम्मको प्रस्तावना र चर्चा थियो, त्यो तहमा नरहेर सीमाङ्कन सहितको मुद्दालाई एकैचोटि एउटै तहमा समाधान गर्नुपर्छ भन्ने लाइनमा भारतीय नेताहरू पनि र भारतीय सरकार पनि जोडिएको देखिन्छ। त्यसलाई चाहिँ राजनीतिक सहमतिको संवैधानिक तहकै एउटा समिति बनाएर निश्चित समयले तोकेर त्यसलाई चाहिँ निर्कुल गर्न सक्नुपर्छ भन्ने लाइनमा मधेसी मोर्चाको नेताहरूसँग समझदारीको लाइनमा कुरा गर्नको लागि यो अहिलेको प्रक्रिया अघि बढेको बुझिन्छ। दिल्ली पुग्ने बित्तिकै नेताहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्? जो आज जानुभयो, हिजो पनि त्यहाँ पुगिसक्नु भएको थियो, शीर्षस्थ नेताहरू जो मधेसी दलसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले कुनै प्रतिक्रिया दिनुभएको अवस्था छ देवेन्द्रजी? भर्खरै अघि बेलुका डीपी त्रिपाठी, नेसनलिस्ट कांग्रेसका नेता डीपी त्रिपाठी जो यो नेपालमा भइरहेको गतिविधि र नेपाल सरकारमा बढी नै चासो राख्नुहुन्छ, उहाँको बैठकमा म पनि सहभागी हुन गएको थिएँ। त्यहाँ उहाँसँग राजेन्द्र महतो जो मधेसी मोर्चा संगठन हुनुहुन्छ, उहाँले चाहिँ विगतका विभिन्न आन्दोलनहरू, प्रजातान्त्रिक आन्दोलन र अरू हक अधिकारका मुभमेन्टहरूमा हामी साथ लडेका थियौं, तर अहिले चाहिँ मधेसलाई अलग गर्ने अवस्था, मधेसको अधिकारको पक्षमा चाहिँ हामी अलगिएको अवस्था छ, त्यसले गर्दा त्यसमा पनि तपाईहरुले चाहिँ सरकार राखिदिनु पर्यो भनेर त्यो आवाज उठाउनको लागि हामी आएको, तपाईहरु पनि जोडिनु पर्यो भन्नको लागि आएको भनेर उहाँले प्रतिक्रिया दिनुभयो। र अरू पक्षहरू जस्तो सम्भावित भनेको भाजपाकै केही, भारतीय जनता पार्टीकै केही नेताहरूले पनि आज सरकारमा कुरा भए अनुसार नेपाल सिङ्गो देश र मधेस दुईटा मामलालाई जसरी हेर्ने अवस्था आएको छ, त्यो देखिन्छ, त्यो मनोविज्ञान बढेको अवस्था छ, त्यसलाई हटाउन पनि यो अहिलेको समझदारीपूर्ण कुराकानी र वार्ताले धेरै वार्ता पुग्नेछ भनेर भाजपाको वरिष्ठ तहका नेताहरूले पनि कुराकानीमा भन्नुभएको छ। विदेश मन्त्री सुषमा स्वराजसँग कुराकानी भइरहेको छ भन्नुभयो यहाँले, कस्तो खालको यो वार्ताले चाहिँ कुनै मध्यम मार्ग निकाल्ने सम्भावना देख्नुहुन्छ? अहिले मुख्यतया यही जुन चर्चामा पनि आइरहेको छ, 3-4 कुरा
सीमाङ्कनको संशोधनका दुईटा आधार र नागरिकता सम्बन्धी पनि यो चारवटा मुद्दाहरूलाई नै राजनीतिक रोडम्यापको रूपमा अगाडि सारेर निश्चित कार्ययोजना बनाउने तर्फ चाहिँ भारतीय सरकारको पनि भारत सरकारको पनि विदेश मन्त्रालयको पनि त्यो चासो रहेको थाहा भएको छ र विशेष गरी मैले अघि पनि भने निश्चित समयावधि तोकेर राजनीतिक सहमति सहितको संवैधानिक मान्यता रहने गरीको एउटा समिति तय गरेर यो सीमाङ्कन सम्बन्धी समस्या पनि सुल्झाउनको लागि त्यो समझदारी बढाउनको लागि भारतीय पक्षले पनि जवाब दिने र सुषमा स्वराजले पनि त्यही लाइनमा कुरा गर्नुहुने ब्रिफ गर्नुहुने अधिकारीले बताएका छन्। धन्यवाद देवेन्द्रजी। उहाँ हुनुहुन्थ्यो हाम्रा नयाँ दिल्ली स्थित संवाददाता देवेन्द्र भट्टराई। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू भारतीय नेताहरूसँग छलफल गर्नका लागि भनेर आज नयाँ दिल्ली पुग्नु भएको छ र उहाँहरूले भारतका विभिन्न नेताहरूसँग भेटघाट गर्नुभएको छ। साथै अहिले विदेश मन्त्री सुषमा स्वराजसँग पनि उहाँहरूले भेटघाट गरिरहनु भएको छ। सोही सन्दर्भमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। देशभित्रै समस्याको निकास खोज्न छाडेर नेताहरू किन दिल्ली गएका होलान् भनेर आज हामीले सर्लाही, रौतहट, सप्तरी र पर्साका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्। यो नेपालका ठुल्ठुला नेताहरू दिल्ली गएकै हुन्, तर अहिले आएर मधेसका नेताहरू जाँदा टाउको नदुख्नु पर्ने हो। यहाँको समस्या समाधान आपसी भित्र नसम्झेर मात्रै बाहिर गएको हो। त्यो खराब परिपाटी जो हामीले सुरु गरिसकेका छौं देशभित्रबाट दिल्ली देखाएर उतैको आशीर्वाद लिने जुन चलन छ, खास रूपमा यसैको परिपाटीलाई नै निरन्तरता दिएको। हाम्रो नेपालको परम्परा नै बसेको छ। अब पूर्वमा पनि पूर्व प्रधानमन्त्रीहरू कुनै समस्या आउँदाखेरि दिल्ली दरबार पनि पुग्थ्यो कि त्यहाँ नेताहरूले जाने वा त्यहाँबाट मतलब राय विचारबाट कलेक्सन गर्ने भन्ने अभिप्राय होला। राजनीतिक संस्कार पहिलादेखि नै जुन बसेको छ त्यही अनुसार भारततर्फ नेताहरू गएर समस्याको समाधान खोज्नतर्फ बढी अग्रसर भएको देखिन्छ। छाया र पडोसी दुईटाले तपाईँ हराउन सक्नुहुन्छ। जहाँ गए पनि पडोसी र छाया चाहिँ दिनुहुन्छ र पडोसीसँग सल्लाह लिँदा केही बिग्रिने होइन। त्यति नकारात्मक रूपमा पनि लिनुहुन्न। हाम्रो देशको समस्या समाधानका लागि यदि सकारात्मक रूपमा उनीहरू अघि बढेका छन्, दिल्ली गएर समस्या समाधान भइरहेछ भने त्यो होस्। धेरै सम्झौताहरू विदेशमा पनि भएका छन्, जस्तै माओवादीहरूलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने। भारतले पनि राम्रो भूमिका यसमा खेलेकै हो। पहाडको जति नेताहरू शीर्ष नेताहरू छन् को गएको छैन भारतमा, को गएको छैन मलाई त्यो भन्नुहोस् त कुन गएको छैन। आफू प्रधानमन्त्री बन्नको लागि उहाँ जान्छ, यहाँ मधेसको मागको लागि त्यहाँ गएर केही कुरा छलफल गर्नुको लागि केही मेरो हिसाबमा केही खराबी छैन। व्यवस्थापिका संसदमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अवरोधका कारण सरकारले संविधान संशोधन प्रस्ताव अघि बढाउन सकेन। व्यवस्थापिका संसदको आजको बैठकमा सभामुख ओमशरी घरतीले उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई बोल्न समय दिनासाथ मोर्चाका सांसदहरूले नाराबाजी गरेका थिए। सभामुख घरतीले संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने कार्यसूची रहेको भन्दै अवरोध नगर्न मोर्चाका सांसदहरूलाई पटक पटक आग्रह गर्नु भएको थियो। संविधान पहिलो संशोधन 2072 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव पनि आएको छ। यी महत्त्वपूर्ण विषयहरूमा हामीले यस सदनबाट छलफल बहस गरेर अगाडि बढेर नै निकास निस्किन्छ। तसर्थ मान्य सदस्यहरूलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मोर्चाका सांसदहरूले लामो समयसम्म आफ्ना माग सम्बोधन नगरिएको भन्दै सरकार र दलहरूको आलोचना गरे। संसदको अर्को बैठक भोलि 11 बजेका लागि तोकिएको छ। भोलिदेखि सरकारले 1 महिनासम्म जनताको संविधान जनताकै माझ भन्ने कार्यक्रम शुरू गर्ने भएको छ। यसअघिको मन्त्री परिषदको निर्णय अनुसार भोलिदेखि कार्यक्रम चलाउन लागि हो। उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले पत्रकार सम्मेलन गरी यो राष्ट्रिय कार्यक्रमलाई सफल बनाउन आग्रह गर्नुभयो। कार्यक्रमले जनतालाई संविधानका सकारात्मक पक्षबारे जानकारी गराउने र संविधानका विषयमा रहेका गलत भ्रम समाप्त हुने उहाँको दावी छ। संविधानको विशेषताका बारेमा सुसूचित गर्नको लागि सुसूचित गरिसकेपछि त्यो भएका भ्रमहरू त आफै निराकरण हुन्छ नि। त्यसैले यसलाई कुनै त्यो भ्रम निराकरण गर्ने प्रयोजनका लागि भन्दा पनि सुसूचित गर्ने प्रयोजनको निमित्त यो अभियान सञ्चालन गर्न लागि भन्ने ढङ्गबाट
बुझिदिनको निमित्त म अनुरोध गर्दछु। सरकारले कार्यक्रम जिल्ला, नगरपालिका, गाविस र गाउँसम्म पुर्याउने बताएको छ। भोलि बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट यो कार्यक्रम शुरू गर्ने कार्यक्रम छ। अकुत सम्पत्तिबारे छानबिन गरिरहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले केही पूर्व मन्त्री, सांसद, बहालवाला सचिव र सार्वजनिक पदमा रहेका समेत 30 जनाको बैंक खाता रोक्का गर्न निर्देशन दिएको समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। जारी आन्दोलनका विषयमा मधेसी मोर्चाका नेताहरू भारतीय नेताहरूसँग छलफल गर्दै भारतीय हस्तक्षेप विरूद्ध भारतमा रहेका नेपालीहरूद्वारा नयाँ दिल्लीमा प्रदर्शन। मोर्चाको अवरोधका कारण संविधान संशोधन प्रस्ताव अघि बढेन। भोलिदेखि 1 महिनासम्म जनताको संविधान जनताकै माझ भन्ने सरकारको कार्यक्रम शुरू हुने। तराई बन्दले जनकपुरका अधिकांश सरकारी कार्यालय ठप्प। सेवाग्राही मारमा रकम निकासा नहुँदा ज्येष्ठ नागरिकहरूले सुरक्षा भत्तासम्म पाएनन्। र सप्तरीका स्वास्थ्य संस्था 15 दिनदेखि नखुल्दा सर्वसाधारण उपचारबाट वञ्चित। प्रहरी कुटाईबाट घाइते भएका स्वास्थ्यकर्मीको क्षतिपूर्ति माग। अकुत सम्पत्तिबारे छानबिन गरिरहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले केही पूर्व मन्त्री, सांसद, बहालवाला सचिव र सार्वजनिक पदमा रहेका समेत 30 जनाको बैंक खाता रोका गर्न निर्देशन दिएको छ। आयोगले आज दिउँसो अनुसन्धान शुरू गरिएका व्यक्तिहरूको बैंक लकर बन्द गर्न राष्ट्र बैंकलाई निर्देशन दिएपछि राष्ट्र बैंकले सबै वाणिज्य बैंकहरूलाई सोही अनुसारको निर्देशन जारी गरेको छ। अख्तियार स्रोतका अनुसार देशभरका सबै बैंक, वित्तीय संस्था, सहकारी जस्ता संस्थाहरूमा भएका खाता तथा लकरहरू रोका गर्न र अख्तियारको छानबिनमा परेका सबै व्यक्तिहरूको खातामा रहेको विवरण पठाउन समेत निर्देशन दिइएको छ। अकुत सम्पत्ति कमाएको साथै विभिन्न आयोजनामा नीतिगत निर्णय, निर्वाचन क्षेत्र विकास कार्यक्रममा अनियमितता भएको आशंकामा छानबिनका लागि बैंक लगायतका खाता रोका गर्ने बैंकहरूलाई निर्देशन दिइएको आयोगले जनाएको छ। आयोगले अकुत सम्पत्ति आर्जन गरेको आशंकामा पूर्व मन्त्रीहरू, बहालवाला सचिव र सार्वजनिक संस्थामा रहेका केही व्यक्तिलाई आयोगमा उपस्थित हुन पत्र थमाएको छ। पत्रमा 7 दिनभित्र आयोगमा उपस्थित हुन मात्रै भनिएको छ। आयोग स्रोतका अनुसार अनुसन्धानको दायरामा धेरै व्यक्ति रहेको र उनीहरूका बारेमा समेत अनुसन्धान भइरहेको छ। अख्तियारले पूर्व मन्त्री तथा एमालेका नेताहरू राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, पूर्व मन्त्री एवं माओवादी महासचिव कृष्ण बहादुर महरा, पूर्व मन्त्री रामकुमार श्रेष्ठ, शंकर कोइराला, विद्याधर मल्लिक, छविराज पन्त लगायत हुनुहुन्छ। यस्तै छानबिनमा बहालवाला कृषि सचिव उत्तम कुमार भट्टराई, स्वास्थ्य सचिव शान्त कुमार श्रेष्ठ र सिंचाई सचिव उत्तम कुमार उपाध्याय र संचार सचिव सुनिल बहादुर मल्ल पनि पर्नु भएको छ। यसबाहेक राजनीतिक दलका नेता, प्रशासक तथा पूर्व प्रशासकहरू 100 भन्दा बढीको संख्यामा रहेको अख्तियार स्रोतको दावी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भ्रष्टाचारमा संलग्न नै नभएको व्यक्तिलाई अकुत सम्पत्ति आर्जन गरेको आशंकामा नाम सार्वजनिक गरेर अख्तियारले बेठिक काम गरेको बताउनु भएको छ। प्रेस चौतारी चितवनले आज भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले अख्तियारले बोलाएका आफ्ना पार्टीका नेताहरूको बचाउ गर्दै अख्तियारको निष्पक्ष भूमिकामाथि प्रश्न उठेको बताउनुभयो। सरकारी ओहदामा बसेर गरेको छ, प्रकट रूपमा देखिएको छ, यस्तालाई केही पनि नगर्ने अनि यसको कुनै सरकारी उसमा जिम्मेवारी सम्हालिरहेको कुराको सन्दर्भमा पनि छैन, कुनै इस्यु पनि छैन, कुनै त्यस्तो भनौँ न केस पनि छैन। त्यतिकै यो कुराहरू चाहिँ उठाएर एउटा पोलिटिकल भनौँ न ढङ्गबाट चल्न खोजेको जस्तो देखिएको छ। यो उचित होइन। भारतसँगका व्यापारिक नाकाहरूबाट आज पनि आयात सहज हुन सकेको छैन। विराटनगर जोगबानी नाकाबाट आज 37 ट्याङ्कर डिजेल, 4 ट्याङ्कर पेट्रोल, ग्यास, 2वटा बुलेट र 150वटा भन्दा बढी मालवाहक गाडी भित्रिएका छन्। काखरबिट्टा पानी ट्याङ्की नाकाबाट 36वटा मालवाहक गाडी मात्र नेपाल प्रवेश गरेका छन्। उता भैरवा सुनौली नाकाबाट आज 1 ट्रक औषधि सहित 38वटा मालवाहक गाडी
मात्रै आएका छन्। यसैबीच भैरवा सुनौली नाकामा धरना दिन गइरहेका बेला संघीय समाजवादी फोरम नेपालका रूपन्देही जिल्ला अध्यक्ष महेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका जिल्ला अध्यक्ष अजय वर्मा लगायत 6 जनालाई प्रहरीले भैरवामा पक्राउ गरेको छ। उता नेपालगञ्ज रुपेरिया नाकामा आज बिहानैदेखि मधेसी मोर्चाका कार्यकर्ता धरनामा बसेपछि कुनै पनि मालवाहक सवारी साधन भित्रिएका छैनन्। मधेसी मोर्चाको बन्दका कारण जनकपुरका अधिकांश सरकारी कार्यालय 3.5 महिनादेखि बन्द छन्। सरकारी कार्यालयहरू नखुल्दा सेवाग्राही मर्कामा परेका छन् भने विकास निर्माणको काम पनि ठप्प छ। जिल्ला विकास समिति धनुषाको कामकाज झण्डै 4 महिनादेखि बन्द छ। आर्थिक वर्ष सुरु भएको 4.5 महिना बितिसके पनि योजना निर्माणदेखि रकम निकासासम्मको काम रोकिएका छन्। विकास निर्माणदेखि लिएर सम्पूर्ण संसदीय कोषका बजेटहरू पनि प्राप्त हुने अख्तियारहरू आउने कुराहरू भइसकेका छन्। अब हामीले निश्चय पनि समयमै यो कुराहरूलाई चाहिँ प्रक्रियागत हिसाबले अगाडि बढाउन सकेनौँ भने आगामी दिनमा गएर यो वर्षको अन्तमा गएर विकास निर्माण गतिहरूमा हामीलाई असर पर्ने सम्भावना देखिसकिएको छ। राज्यलाई असहयोग गर्ने आन्दोलनको क्रममा हामीले सम्पूर्ण सरकारी कार्यालय लगायत वित्तीय संस्था हामी ठप गरिरहेछौँ। यो अवस्थामा हामी बिर्ति पनि सकेका छौँ। वास्तवमा विकास निर्माण हामी बाँचेको विकास चाहिन्छ नि। अहिले हाम्रो जीवनको अवस्था छैन, मानव अधिकारको यहाँ केही अनुभूति नै छैन। जीविसको काम ठप्प भएपछि गाविसको कामकाज समेत प्रभावित भएको छ। रकम निकास हुन नसक्दा ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता पाउनबाट समेत वञ्चित छन्। शेड्युल अनुसार काम भएको छैन, किन बन्द छ। गाविसमा पनि मधेसी मोर्चाका साथीहरूले गाविस पनि बन्द गराएको हो। अनि हाम्रो समयमा निकास हुनुपर्ने भएको छैन। विधवाहरूको ज्येष्ठ नागरिकहरूको यो हाम्रो पहिलो चौमासीको भत्ता वितरण गर्नुपर्ने त्यो पनि निकास भएको छैन। जीविस मात्र होइन, मालपोत लगायतका कार्यालय समेत बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन्। धनुषामा गत वर्ष सरकारले चालु र पुँजीगत गरी 6 अर्ब 98 करोड रुपियाँ भन्दा बढी बजेट विनियोजन गरेको थियो। कर्मचारीहरूले समयमा कार्य सम्पादन गर्न नसक्दा र सरकारले पनि समयमा अख्तियारी नपठाउने जस्ता प्रवृत्तिका कारण गत वर्ष जीविस धनुषामा 2 करोड रुपियाँ भन्दा बढी रकम फ्रिज भएको थियो। सेवाग्राहीहरूको भीड़भाड़ हुने कार्यालय होस् या विकासे अड्डा, विगत 4 महिनादेखि जनकपुरका सम्पूर्ण कार्यालयहरू बन्द रहेको छ, जसले गर्दा सर्वसाधारण मारमा पर्नुका साथै विकास निर्माणका कार्यहरू पनि चौपट्ट बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम। अर्थ र विकास साथै अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। त्यसअघि मुख्य समाचार। जारी आन्दोलनका विषयमा मधेसी मोर्चाका नेताहरू भारतीय नेताहरूसँग छलफल गर्दै भारतीय हस्तक्षेप विरुद्ध भारतमा रहेका नेपालीहरूद्वारा नयाँ दिल्लीमा प्रदर्शन। मोर्चाको अवरोधका कारण संविधान संशोधन प्रस्ताव अघि बढेन। भोलिदेखि 1 महिनासम्म जनताको संविधान जनताकै माझ भन्ने सरकारको कार्यक्रम सुरु हुने। मंगलबारदेखि निजी सवारी साधनलाई इन्धन वितरण गर्ने ऑयल निगमको तयारी। बेला भएको छ अर्थ र विकास समाचारको। बन्द हड़ताल र नाकाबन्दीका कारण यस वर्ष बारा र पर्सा जिल्लाका उखु किसान मोर्कामा परेका छन्। बन्द र नाकाबन्दीले असहज बनेका कारण सो क्षेत्रका किसानको खेतमा लगाएको उखु क्रसर उद्योगसम्म पुग्ने अवस्था छैन। मध्यतराईको बारा, पर्सा, रौथट र सर्लाहीका किसानले नगदे बालीको रूपमा उखु खेती गर्दै आएका छन्। यस वर्ष भने मधेसी मोर्चाले गरेको लगातारको बन्द हड़ताल र सीमा अवरोधका कारण किसानको उखु चिनी कारखानासम्म पुग्ने अवस्था देखिँदैन। मन्सिरको पहिलो सातादेखि नै उखुको क्रसिङ सिजन सुरु हुन्छ। लगातारको बन्दले एकातिर यातायात सञ्चालनमा अवरोध हुनु र अर्कोतिर इन्धन अभाव लगायत कारखाना सञ्चालनका लागि अत्यावश्यक सामग्रीको आपूर्ति असहज हुनुले उद्योग सञ्चालनमा समस्या आएको छ। प्रत्यक्ष रूपमा यो बन्दले गर्दाखेरि अहिलेसम्म हाम्रो शेड्युलमा चाहिँ कारखाना ट्रायल पोजिसनमा हुनु पर्थ्यो, जबकि अहिले मेन्टेनेन्सकै पिरियडमा छ अहिले। र यसको यो कहिलेसम्म सकिने हो, कसरी सकिने, अहिले यसको कुनै पनि टुङ्गो लागेको छैन। बारा र पर्सा जिल्लामा मात्र यस वर्ष 7000 हेक्टर क्षेत्रफलमा उखु खेती गरिएको छ। गएको वर्ष समयमा मिल सञ्चालन हुँदा पनि किसानको उखु क्रसिङ गर्न यहाँका उद्योगलाई हम्मे परेको थियो।
विगतका वर्षहरूमा जेनतेन चल्ने कारखानाको यस वर्ष सञ्चालनका लागि मर्मत सम्भार समेत हुन सकेको छैन। बन्द हडतालको मार खेपेका किसान भने उखु खेतमै सुकेर जाने हो कि भन्ने चिन्ताले पिरो लिएका छन्। उखु खेती लिएर अनि सबैमा मारामारमा किसान परेको छ। अब उखु पनि यो पालि त्यो पोहोर सालको पैसा अहिलेसम्म पाएको छैन जति भनेको गभर्मेन्टले। हामीहरूले चाहिँ लोन पनि दिएको लागि भने त्यो पनि दिएन यो पालि। अनि अहिलेसम्म मिल नचल्दाखेरि फ्याक्ट्री नचल्दाखेरि हामीहरू त सबै किसानको उखु चाहिँ यसैमा। आन्दोलनमा रोकटोक हुँदैन किसानलाई उखुलाई, तर ल्याउन यो जिल्लामा डिजलै छैन भने ट्र्याक्टरमा के हालेर उखु ल्याउने। नेपालमा मूल्य विवादका कारण यहाँका किसान हरेक वर्ष भारतमा सस्तो मूल्यमा उखु बिक्री गर्दै आएका थिए, तर यस वर्ष नाका अवरोधका कारण उखु भारत निर्यात गर्न पनि सम्भव देखिँदैन। उखुको मूल्यलाई लिएर कारखाना सञ्चालक र किसान बीच पनि हरेक वर्ष विवाद हुँदै आएको छ। अहिलेसम्म मूल्य निर्धारण समेत नहुँदा फेरि त्यस्तो विवाद नहोला भन्न सकिन्न। अहिले उखु क्रसिङको मुख्य सिजन हो। कारखाना सञ्चालन गर्ने हो भने फागुनसम्म किसानले मूल्य पाउने गरी उखु कारखानासम्म पुर्याउन सकिन्छ। तर राजनीतिक गतिरोध लम्बिरह्यो भने उखु खेतमै सुकेर जाने जोखिम बढेर गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर र जितेन्द्र झा, बारा। पूर्वका इलाम, ताप्लेजुङ, धनकुटा लगायत काभ्रे, धादिङ, रूपन्देही जिल्लामा उत्पादन भएको दूध बिक्री हुन छाडेपछि किसानहरू समस्यामा परेका छन्। जिल्लामा रहेका निजी डेरी र सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले हप्तामा 3 दिनसम्म पनि दूध खरिद गर्न छाडेपछि किसान मर्कामा परेका हुन्। बन्द हडताल र इन्धन अभाव देखाउँदै स्थानीय डेरीले दूध खरिद गर्न छाडेको किसानहरूको भनाइ छ। हाम्रै चाहिँ राज्यको अभिन्न अङ्गको दुध डेरीले चाहिँ कोटा प्रणाली गरिएको छ र राज्यले चलाउन सकेका छैन। व्यक्तिले कसरी चलाउने? दूध उत्पादन त उही नै रेसियोमा भइरहेछ। किसानले उत्पादन गरेको दूधमा कटौती त हुँदैन। अनि यो इन्धनको अभावले गर्दाखेरि बजारसम्म पुर्याउन चाहिँ गाह्रो भएछ। सवारी साधनबाट ल्याउने जुन टाढा टाढाको दूध छ, हाम्रो कपिलवस्तुदेखि नवलपरासीसम्मको दूध हामीले संकलन गर्ने गरिन्छ। त्यो दूध चाहिँ अहिले राज्यका निकायहरूबाट मिल्क होलिडेको नाममा चाहिँ बन्द गरेर किसानहरूको चाहिँ मार्कामा परेको अवस्था चाहिँ छ। यता दुग्ध विकास संस्थानले किसानबाट उत्पादन भएको दूध खरिद गर्नका लागि धुलो दूध बनाइरहेको बताएको छ। धुलो दूध बनाउनका लागि दैनिक 20,000 लिटर खरिद गरिएको संस्थानका महाप्रबन्धक गंगा तिमसिनाले जानकारी दिनुभयो। संस्थानले पोखरामा रहेको सुजल डेरीलाई दैनिक 3 ट्याङ्कर दूध खरिद गरी बिक्री गरेको जनाएको छ। यता कृषि विकास मन्त्रालयले बाहिरबाट धुलो दूधको आयातलाई निरुत्साहित गरेको र गत भदौदेखि बन्द रहेको चितवन डेरी सञ्चालन गृह कार्य गरिरहेको जनाएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार नेपालमा अहिले दैनिक 47 लाख लिटर दूध उत्पादन हुने गरेको छ। दैनिक 30,000 लिटर दूध बजारसम्म आउन नसकेको सरकारी आँकडा छ। भित्तुपत्र बोर्डले शेयर कारोबारलाई पूर्ण स्वचालित प्रणालीमा लैजाने गरी व्यवस्था मिलाउन स्टक एक्सचेन्ज र सिरियस एन्ड क्लियरिङ कम्पनीलाई निर्देशन दिएको छ। बोर्डले स्वचालित कारोबारका लागि सबै भित्तुपत्रको अभौतिकीकरण अर्थात डिम्याच गर्न पुस मसान्तसम्मको म्याद दिएको छ। माघ 1 गतेबाट शेयरको कागजी कारोबार बन्द गरी पूर्ण स्वचालित कारोबार गर्नुपर्ने बोर्डको निर्देशन छ। पहिलो दिन अर्डर गर्ने, दोस्रो दिन कागजपत्र बुझाउने, तेस्रो दिन जुन यो पेमेन्टको त्यो अवस्था T+3 भनेको त्यो अनुसार चाहिँ त्यो चाहिँ फुल कार्यान्वयन एकातिर हुन्छ भने र यसबाट चाहिँ के भने हामी साउथ एसियामा नै सबभन्दा पछाडि परिरहेको थियो। मालदिभ्स र भुटान भन्दा पनि यो खास गरेर यो आधुनिकरण उसमा चाहिँ हामी पछाडि परेको छ। त्यो भए चाहिँ हामी चाहिँ अरू सरह चाहिँ माघ 1 गतेबाट हामी जानेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। निर्देशन लगत्तै नेपाल स्टक एक्सचेन्जले बजारलाई स्वचालित कारोबारमा लैजाने निर्णय कार्यान्वयन गर्ने बताएको छ। अन्त पछिबाट चाहिँ हामी चाहिँ अब जान सक्छौँ, हामी चाहिँ डिम्याटमै पूर्ण रूपले कारोबार गराउन सक्छौँ भन्ने भएपछि हामीले चाहिँ डिम्याट इम्प्लिमेन्ट गर्न लागेका छौँ र विशेष गरी यसमा पछिल्लो चरणमा जुन धितोपत्र बोर्डले सक्रियता देखाएको छ। अहिलेसम्म झण्डै 23 करोड़ किता शेयर डिम्याट भए पनि पूर्ण स्वचालित कारोबार हुन सकेको थिएन। यसैगरी बोर्डले कम्पनीहरूको अवस्था झल्काउने गरी थप सूचनाहरू सार्वजनिक गर्ने व्यवस्था मिलाउन पनि नेप्से र सिरियसलाई निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको आदेन शहरका गभर्नर मेजर जनरल जाफर मोहम्मद
सामाजिक सञ्जालमा छाएका सन्दर्भ लगायतका समाचार हामीसँग बाँकी नै छ। त्यसअघि मुख्य समाचार जारी आन्दोलनका विषयमा मधेसी मोर्चाका नेताहरू भारतीय नेताहरूसँग छलफल गर्दै भारतीय हस्तक्षेप विरुद्ध भारतमा रहेका नेपालीहरूद्वारा नयाँ दिल्लीमा प्रदर्शन। मोर्चाको अवरोधका कारण संविधान संशोधन प्रस्ताव अघि बढेन। भोलिदेखि 1 महिनासम्म जनताको संविधान जनताकै माझ भन्ने सरकारको कार्यक्रम शुरू हुने। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा पूर्व मन्त्री र बहालवाला सचिवहरू अख्तियारको चुङ्गोलमा बयानका लागि बोलाइएका सबै 29 जनाको बैंक खाता रोक्का। र बन्द हडतालले किसान मारमा उखु मिलसम्म नपुग्दा 12 वर्षका किसान चिन्तित। इन्धन अभावका कारण डेरीले दूध नकिन्दा अधिकांश जिल्लाका किसानको बिजोग। नेपाल ओइल निगमले पर्सि मंगलबारदेखि निजी मोटरसाइकल तथा स्कुटरलाई पनि इन्धन वितरण गर्ने भएको छ। भोलि वितरण गर्न भनिए पनि आवश्यक गृह कार्य नपुगेको भन्दै पर्सीलाई सारिएको हो। निगमले प्रति मोटरसाइकल तथा स्कुटरलाई 4 लिटरका दरले तेल दिनेछ। निगमले 22 गते 1 देखि 25 लटसम्म दर्ता भएका मोटरसाइकललाई तथा स्कुटरलाई तेल दिनेछ। यस्तै 24 गते 26 देखि 40 लटमा दर्ता भएका मोटरसाइकलले पाउनेछन्। 26 गते 41 देखि 55 र 28 गते 56 देखि माथि दर्ता भएकालाई तेल दिने कार्यतालिका सार्वजनिक गरेको छ। नेपाल ओइल निगम थानकोट डिपोका प्रमुख रविन शर्माले कार जिपलाई तेल दिनका लागि आगामी हप्ता वितरणको सूचना निकाल्ने जानकारी दिनुभयो। सगरमाथा अञ्चल अस्पताल सहित सप्तरीका स्वास्थ्य संस्था 15 दिनदेखि नखुल्दा सर्वसाधारण उपचार सेवाबाट वञ्चित भएका छन्। मंगिर 6 गते सगरमाथा अञ्चल अस्पतालमा प्रहरीले धरपकड गरेको भन्दै चिकित्सक तथा स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिएपछि स्वास्थ्य संस्थाहरू बन्द भएका हुन्। इतना अस्पताल के लिए कुछ नहीं खुलल है, तकर हम लोग मरबे करबे, बिरामी सब ठिकाना करबे। स्वास्थ्य संस्था सुचारू गराउन पहल भइरहेको सप्तरीका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनु। छिटो भन्दा छिटो चाहिँ यो समस्या हामी समाधान गर्छौं। त्यो छिटो भनेको समय छैन। त्यसको अब मैले ठ्याक्कै तपाईलाई यति घण्टा अथवा यति दिन भन्न सक्ने अवस्था त रहेन। अति भन्दा अति छिटो हामी सबै संवेदनशील छौं। आन्दोलनरत चिकित्सक र स्वास्थ्य कर्मीले सप्तरीका सुरक्षा निकायका प्रमुखहरूको निलम्बन, सुरक्षाको प्रत्याभूति र घाइते स्वास्थ्य कर्मीलाई क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। इन्धन अभावका कारण रोकिएको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको काम शुरू भएको छ। भारतीय नाकाबन्दीले इन्धन आपूर्ति नहुँदा निर्माणको काम रोकिए पनि आयोजनाले इन्धन प्रयोग नगरी गर्न सकिने काम अघि बढाएको हो। ढिलै भए पनि चिनिया कम्पनीले भेरी डाइभर्सन बहुउद्देश्य योजनाको काम सुचारू गरेको छ। भारतीय नाकाबन्दीले इन्धन आपूर्ति नहुँदा हात बाँधेर बस्नुपर्ने अवस्थामा पुगेपछि आयोजनाको निर्माण ठेक्का लिएका चिनियाहरू भवन निर्माण लगायतका काममा जुटेका छन्। निर्माण कार्य शुरू भएपछि तराईका किसान समेत खुसी भएका छन्। अब पानी चाहिँ बबईमा पाउँछ, भेरी डाइभर्सनको काम सुरु भएको छ। आशा गरौँ त्यो सफल होला, कुनै दिन चाहिँ गरिएबासीको सपना साकार हुनेछ। भेरी नदीको पानी प्रति सेकेन्ड 40 घन मिटर बबईमा खसालेर 48 मेगावाट विद्युत उत्पादनसँगै बाँके र बर्दियाको जमिनमा सिंचाई सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ। भूकम्प र नाकाबन्दीपछि चिनिया प्राविधिकहरूले टनेल निर्माण कार्य भने सञ्चालन गर्न सकेका छैनन्। निर्माण कार्यमा भइरहेको कठिनाईले 10 अर्ब 75 करोड रुपैयाँमा बन्ने भनेको आयोजनाको लागत निकै बढ्ने भएको छ। यदि हामीले चाहिँ यो इन्धन आपूर्तिको विषय चाहिँ सहज बनाउन सकेनौं भनेदेखि हामीलाई चाहिँ थप आर्थिक दायित्व पर्ने चाहिँ देखिरहेको छु। त्यसले गर्दाखेरि निर्माण कार्यलाई चाहिँ अत्यन्त बाधा परिरहेको चाहिँ अवस्था छ। सरकारले यस्ता आयोजनालाई उच्च प्राथमिकता दिई जति सक्दो चाँडो निर्माण कार्य अघि बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज। अब पालो सामाजिक सञ्जालको। आइतबार सामाजिक सञ्जालमा तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूको दिल्ली दौडाले धेरै प्राथमिकता पायो। कांग्रेस नेता पूर्ण बहादुर खड्काले लेख्नु भएको छ, मधेस केन्द्रित दलहरू हिजो राति बालुवाटारमा प्रस्तुत 3 बुँदे प्रस्तावलाई अस्वीकार गरी दिल्ली हानिएका हुन् भने दिल्लीको एम्बुसमा को पर्छ भन्न सकिन्न। काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर अहिलेको सन्दर्भलाई जोडेर पत्रकार सुशील शर्माले लेख्नु भएको छ, काम कुरो एकातिर मोर्चा कसी दिल्लीतिर।
विश्लेषक जैनेन्द्र जीवनले फेसबुकमा लेख्नु भएको छ, नेपालका सबै नेता आशीर्वादका लागि दिल्ली जान्छन् भनी हाल दिल्लीमा परामर्शका लागि जानुभएका मधेसी नेताको बचाउ तुलनीय विषय होइन। दिल्लीको दबावमा सीमाङ्कन हेरफेर नगरौं, दिल्लीलाई इतिहासकै सबैभन्दा बढी दूरीमा राख्ने बेला हो यो, केवल किरणले आग्रह गर्नु भएको छ। यसै सन्दर्भमा गायिका मुना थापा मगरले सबैजना दक्षिणतिरै गएर कुरा मिलाउनु पर्ने भए 2 महिनादेखि जनतालाई शास्ति किन भन्दै प्रश्न गर्नु भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिर ढल फुटेर असर परेको भन्दै रेडियो कर्मी सन्तोष भट्टराईले पोस्ट गर्नुभएका यी तस्बिर। हामीसँग खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। जारी आन्दोलनका नेताहरूसँग छलफल गर्दै भारतीय हस्तक्षेप विरुद्ध भारतमा रहेका नेपालीहरूद्वारा नयाँ दिल्लीमा प्रदर्शन। मोर्चाको अवरोधका कारण संविधान संशोधन प्रस्ताव अघि बढेन, भोलिदेखि 1 महिनासम्म जनताको संविधान जनताकै माझ भन्ने सरकारको कार्यक्रम शुरू हुने। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा पूर्व मन्त्री र बहालवाला सचिवहरू अख्तियारको चङ्गुल।